कति निस्क्यो है बाबा यस्तो चाहिँ मान्छे होला आमा हो भिडियो गरेर मान्छे हो सबै आमा यार बाबा बाबा निप छ है त्यति मात्रै त छ यतातिर भएको होइन अनि आवाज के फोनमा लागेको खै क्यामेरा जाउँ आवाज निभाएको नि देखाउनु पर्दैन लगातार तिन घन्टाको दमकलहरूको सङ्घर्षले आगो निभेको छ भन्नु पर्दैन मैले सर्ट मात्र बनाउला आमा म यार यो त डेन्जरै आगो लगाएको रहेछ नि यो त हामीले घरबाट हेर्दाखेरि म त सानो देखेको रहेछ बल्ल बल्ल यत्रो दुईवटा दमकल एउटा दमकलको पानी चाहिँ सिद्धेर पुरै भ्याइसक्यो यता पऱ्यो भने त पड्किनु यता पऱ्यो भने वरिपरि आएको मान्छेहरू सब जग्गा सखाब हुनसक्छ भन्ने भएर आमा ननिभा हेर्नु न त्यो फोहोर मैलाको त्यो भएर होइन कहाँ छ त्यसको पानी पुरै सफा गर्नु उता नजाओस् हामीले उतापट्टि हालिरहेको छ सही हो त्यो पुलिसहरू त्यहाँबाट ढुङ्गा हाल्ने बेलाउँदै उता त्यो ल अब यो आगो निम्दैछ यो त जाने दर्शक हो अनि त्यो चाहिँ स्टेडियम हो अनि आगोहरू चाहिँ गरिब कथाकार हो त्यो पढ्यो भने हामी पनि डेड हुन्छ होला त्यसबाट के हुन्छ त्यसभित्र ग्यास छ भने चाहिँ यता पनि आउँछ एनर्जी अब चाहिँ निम्छ होला मेरो विचारमा यो अब चाहिँ निम्छ जस्तो त्यो ढिस्को चाहिँ के को ढिस्को रहेछ त खतरा बगिरहेको छ त्यो ढिस्को त त्यहाँ ग्यास निस्किरहेको छ क्या हो मेरो विचारमा त्यही लागिरहेछ नर्भे त्यो ढिस्को त अघि नै निस्किसक्नु भएन ए एउटा दमकलको पानी सिद्धेर पनि अर्को दमकल हाम्रो सुरु भइसक्यो त्यो दमकलले त पानी सर्न मात्रै दिन भएन अहिलेसम्म त्यतातिर सबै सफा भइसक्यो अर्को दमकल पनि अझै यो रुखहरू हल्का हल्का पनि सुकेको भएदेखि यतापट्टि लत्तै आएर यो एरिया सब सफा हुन्छ यो दमकल अझै दुई तिनवटा आउनु भ्यायो पर्छ जसलाई यो मुनिबाटै ग्यास आइरहेको जसलाई मेरो विचार जमिनबाटै अर्को दमकल आइदियो आगो निभिएको ठाउँमा पार्ट बनाइदिए हाम्रो यहाँ हाम्रो प्रहरी दाजुभाइ र हाम्रो यो दमकलको आगो निमाउनेहरू मिलेर निमाउँदै हुनुहुन्छ अझसम्म पनि आगो नियन्त्रणमा आइसकेको छैन दमकलको पानी सकिसकेको अवस्था छ दुईवटा दमकलको पानी सिद्धिसक्यो दमकलको पानी सकेर मान्छेले पाइपबाट पनि हालिरहेको छ देख्न सक्नुहुन्छ देखाउनु न त्यसलाई फोकस गरेर अब जुम गऱ्यो भने अलिक नराम्रो देख्छ होला त्यही भएर मैले जुम गरेको छैन क्या अब यो आगो निमाउनुलाई चाहिँ हाम्रो इन्द्रजीलाई एकल फोन हानिदिनुपर्छ जस्तो पानी पार्नुपर्छ हेर्न सक्नुहुन्छ अब हेर्नु न ललितपुर सबै कालो धुवाले गर्दाखेरि प्रदूषित भइसक्यो त भन्छ हाम्रो ललितपुर चाहिँ कालो भइसकेको छ यस्तो बेलामा कोरोनाको हाम्रो लहरमा पनि अर्को दमकल आइसकेको छ भन्नु अर्को दमकल खै आइपुग्यो आइपुगेको छैन हाम्रो पुलिस दाजुभाइहरूले प्रहरी दाजुभाइहरूले लाटै रहनु भएको छ निम्छ जस्तो अब चाहिँ निप्छ होइन त्यो दमकलले यतापट्टि आगो नसरोस् कसले जलाएको खास यहाँ कसले जलाएको भने यो अब हाम्रो खोज तलास भइरहेको छ प्रहरी दाजुभाइमा यो अब थाहै छैन कसले जसले जलाएको हो त्यसलाई कडाभन्दा कडा सजाय हुने जस्तो सम्भावना देखिन्छ अहिले लागेको हावाको कारणले आगो अझै गम्भीर हुन पुगेको छ झन् ठुलो लागेको छ नि हाम्रो अर्को आयो होला अर्को आयो अब चाहिँ निम्छ होला अब चाहिँ निप्न सक्छ अरू पनि एउटा लाग्न सक्दैछ कालो रे अहिले कस्तो कालो आयो है सबै पानी हालेर अनि त्यो पानीको त्यो यो धुवा जति सब पानीको धुवा होइन सेतो पानी हालेर यस्तो भएको त्यो पानी त्यहाँ हालेर पानी बाफ बनेर निस्केको अब चाहिँ निम्छ अब हाम्रो दमकल अर्को नै आइसक्यो हाम्रो अर्को दमकलले उताबाट पानी दिँदैछ भन्नु आमा त्यो त्यो एरिया देखाउनु न त्यो एरिया त पुरै कालो भएको छ नि हामी हेर त्यहाँ बसेको मान्छेहरूले कोरोनाले भन्दा अगाडि यो प्रदूषित धुवाले गर्दाखेरि सफा पार्न सक्छ भन्नु भन न यहाँ सुनिरहेको छ नि सबैले हाम्रो अब
अब त्यसले उता उतापट्टि त ऊ पो रहेछ त डम्पिङ रहेछ त दर्शकहरू धेरै हुनुहुन्छ यहाँ हाम्रो. अब के भन्नु बिचरा उनीहरूले पनि त अनि गर्न सक्ने काम भनेकै एउटा भिडियो खिच्ने मात्र त. अब हामी कहाँ सक्छ अब हामीले त्यहाँ गएर अब हाम्रो यो आग नियन्त्रण गर्नु त यहाँ धेरै गाह्रो छ जस्तो हेर अझै निमेछ झन् सल्किरह क्या यहाँनिर सहयोग गऱ्यो भने त्यही एकजना मान्छे हो क्या कुन क्याबवाला होइन ऊ त्यस त्यो लुगा लगाइरहेको छ त त्यही हो त्यो हिँडेको बासिन्दा जस्तो चाहिँ त्यही भएर त्यसलाई हल्का उयो लागिरहेको जस्तो छ आगो त पुरै झन् झन् आगो झन् कस्तो भयो होइन मलाई पनि त्यस्तो लाग्यो ग्यास जमिन मुनिबाट ग्यास निस्किरहेको छ है आमा झन् बल्यो ल ऊ हेर्नु त हेर्नुहोस् यो आगो नियन्त्रण गर्नलाई अर्को एउटा दमकलले उताबाट हालिरहेको थियो त्यही पनि थियो. हामी चाहिँ मूर्ख हौँ तर यो अगाडि जानेहरू मान्छे चाहिँ महामूर्ख है फेरि आगो त्यत्रो बल्यो देख्दा देख्दै अगाडि जानुहुन्न नि हामी कति टाढा बसेर खिचिरहेछौँ यस्तो देखिहाल्छौँ यो सकेसम्म हामीले यो काम गरेर मान्छेहरूलाई चाहिँ डिस्टर्ब गरिदिनुहुन्न कि जति पनि काम गरिरहनु भएको छ दाजुभाइहरू उहाँहरूलाई बरु सके सहयोग गर्ने हो यसरी नसके चाहिँ त्यहाँ गएर हुलमुल गएर झन् डिस्टर्ब गरेर दुःख दिने काम चाहिँ गर्नुहुन्न क्या यसरी ल यार मलाई पनि त्यस्तो लागेन ग्यास छ कि जस्तो लाग्यो क्या त्यहाँ ल यार पत्रकार चाहिँ अलिक ढिलो आइपुगेछ आमामा ओहो के हो यार यो त यो एकदम यो त एकदम एकदम डेन्जर डेन्जर तर यो खतरा हो यार मलाई त मुनिबाटै ग्यास निस्क्यो जस्तो लाग्यो क्या यो डम्पिङमा केही ग्यास थियो होला क्या पत्रकार काम सकिसकेपछि आएको छ यो हाम्रो भने गलत दुइटा हाम्रो अहिलेसम्म नियन्त्रण भएको छैन दुइटा हाम्रो सकेर पनि अर्को दमकल आउँदैछ है यहाँ दुईवटा सकेर तिनवटा दमकलले त्यहाँनिर पानी हानिरहेको अवस्था छ ल हेर्नुहोस् आमा यार यो त घोर घोर एकदम खतरै रहेछ क्या यो मेरो विचारमा यो जमिन मुनिबाट चाहिँ हाम्रो जति पनि डम्पिङ साइट छ नि त्यहाँ ग्यास पहिला जम्मा थियो होला त्यो ग्यासबाट चाहिँ फोहोरहरूले भएकोले यो चाहिँ एकदम खतरनाकै रहेछ क्या यो आगो लागेको यो सानोतिनो आगो होइन यो निभाउनुलाई धेरै गाह्रो भयो दुइटा हाम्रो दमकलको पानी सिद्धे पनि अझ पनि निमेको छैन यो तपाईँले हेर्न सक्नुहुन्छ यहाँ ललितपुर पुरै आगो लागेर आमा धुवाले ललितपुरको बासिन्दालाई आँखा पोलेर कस्तो गाह्रो भइसक्यो होला यतिखेर टेकेको यो नगरपालिका ल हेर्नुहोस् एम्बुलेन्स पनि आएर एम्बुलेन्स हो कि दमकल हो जेस हामी चाहिँ तपाईँहरूलाई टाढाबाट खिचिरहेको छौँ यस्तो नजिक जाने चाहिँ हामी हामी अगाडि चाहिँ जाँदैन जेस अर्कालाई अब काम गरेर मान्छेहरूलाई दुःख दिनु त भएन मलाई आगो डेन्जर हेर मैले अझ अगाडिबाट खिच्दै खिचेन नि मलाई अगाडि चाहिँ त्यस्तो खतरा जस्तो लागेको थिएन निम्छ जस्तो लागेको थियो तर होइन रहेछ क्या डेन्जरै रहेछ नि त्यही त मुनि एउटा ओहो यार ल अब चाहिँ निम्छ कि अब चाहिँ निम्छ जस्तो लाग्यो ल म त टायर सायरकोले बाल्यो होला यसो नचाहिने मान्छेहरूले भन्न थालेको होइन पो रहेछ ठुलो आगो लागि पो भइरहेको छ अब जस आगो निरन्तरमा आइसकेको छ अब आगो निमेर च्यानललाई सब्सक्राइब गर्नु नबिर्सिनु होला अब यस्तो यस्तै न्युजहरू पनि तपाईँहरूलाई देख्न पाउनुहुनेछ आजलाई अब हाम्रो यो न्युजहरू पनि तपाईँले यसरी पाउनुहुन सक्नेछ है हामी चाहिँ अलिक प्रेसको मान्छे नभएर अलि अगाडि जान सकेन टाढाडो भयो भने खिच्यौँ अब हामी घरतिर जान्छौँ आगो चाहिँ निरन्तरमा आइसकेको छ ल बाई बाई नमस्ते च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु अनि आएर हाम्रो भिडियो मन पऱ्यो भने लाइक गर्नु सेयर गरिदिनुहोस् यस्तो
अझ पनि निमेर होइन छ त भाइ, म त निमे होला भन्नु थाल्यो त। अहिलेको ताजा खबर है, यो ताजा खबर हो। कहाँ लाइभ हाल्छ, लाइभ राम्रो टिप्दैन क्या, लाइभमा राम्रो आउँदैन। यो त आएको त अझै बोलिरहेको छ त यार, म त सिद्धि होला भनेर। हाम्रो कुरो कुलेश्वरको बासिन्दाहरू यहाँ अझै आएको त निमै छैन नि यार आमा। ओहो धुवा ल हेर्नु, यस्तो धुवाले मान्छेहरू मान्छे नै नदेखेको अवस्था छ होला। हेर्नु बल्ल बल्ल आगो निमेको जस्तो है। अब कोरोना टाइम चाहिँ सबैजना घर जानु होला, यसरी नजिक नजिक नबस्दिनु, सामाजिक दूरी राखिदिनु होला भनेर मेरो आवाज कसले सुन्दैन होइन। अब यहाँ पुलिस नै आउनुपर्छ, त्यही भएर अब हामी पनि जान्छौँ। सकेसम्म तपाईँहरू पनि यसरी घरबाट ननिस्किनुहोस्, किनकि अब म जस्तै एउटा सानो केही युट्युबर भयो भने चाहिँ अब हाम्रो दर्शकहरूलाई देखाउनै पर्ने अवस्था आएको हुनाले चाहिँ मैले यस्तो एउटा पाहाडै हाम्रो त्यो पाहाडै आगो लागेको छ। अझ निमा छैन त यार, हेर्न सक्नुहुन्छ अझ पनि निमा छैन। यो कम्तीमा पनि 10 मिनट भयो होला, मैले सुरु सुरुमा चाहिँ सर्ट भिडियो मात्र लिइरहेको थिएँ, अनि निम्छ जस्तो लागेर सुरुमा सर्ट भिडियोहरू हालेको, तर निमेको छैन अझ पनि। त्यही भने निमेको छैन यार, लाइभ भने यो रेकर्ड गरेर लाइभ गरेर छैन, लाइभ गरेर नि यो हाम्रो नेटवर्कै राम्रो नआउने रहेछ क्या। अस्ति लाइभमा बसेको त्यो फोहोर डम्पिङ होला पहिलाको होइन, पुरानो जमिनबाट चाहिँ ग्यास निस्कियो जस्तो लाग्यो क्या मलाई। नत्र त यत्रो बेरसम्म निम्नु पर्ने हो भने त 3 जति दमकल हालिसक्यो, खै अहिलेसम्म निम्नु छैन। त्यो पहिलाको ग्यासहरू जम्मा भयो होला क्या, अन्त ग्यास चाहिँ अनि भित्रबाट आगो निस्क निस्कै गरेर होला। अब यस्तो गर्मी पनि छ, जाडो पनि, चारवटा हानिसक्यो, एउटा गइसक्यो भने चारवटा दायाँ बायाँ जेस घर नभएको ठाउँमा रहेछ। अझै यतापट्टि हेर्न सक्नुहुन्छ तपाईँले, यहाँ हाम्रो इनर्जी बिन भनेर लेखेको छ, त्यो पकाएन मेरो विचारमा यो केही ग्यास होला, यो सम्बन्धी केही ग्यास, यो ग्यास पड्क्यो भने, ग्यास पड्क्यो भने हेर्नु मान्छेको धेरै ल हेर्नुहोस् आमै हामीलाई आइसक्यो यार यहाँ। ओ माखा ल देख्न सक्नुहुनेछ, अब देख्नु त सक्नुहुनेछ होला, मैले चाहिँ देखाएको छैन त्यो त्योहरू पनि ल आमै धुवा। अब यो हाम्रो निरन्तरमा आइसकेको छ, च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोस्, भिडियो मन परेन लाइक गर्नुहोस्। तर अझसम्म पनि आएको रहन्छ है, छ नि ऊ आगो यार, ग्यास ग्यास छ क्या, यो पक्कै नि ग्यासै छ, जमिन मुनि कुनै ग्यास, यत्रो पानी हाल्दा यो ग्यास ग्यास छ क्या, अझ पनि निमेकै छैन नि ऊ। यत्रो सानो सानो नानीहरू चाहिँ किन गएको अगाडि अगाडि न, यो निमाउनु यिनीहरूलाई गाह्रै पर्छ जसलाई है, चाँडा सिद्धिसक्यो सिलिन्डर। ल भाइ भयो ल, यो त निम्दैन यार, आगो झन् ठुलो भयो नि ऊ, त्यहाँ हेर न पेट्रोल हाले क्या हो, पानी छ पेट्रोल हुन्छ त, अझै दमकल बोलाउनु पर्छ यार, यो त निम्दैन 100%। यो ग्यास निस्क्यो क्या जमिन मुनि, एउटा ग्यास लागिहाल्छ।
पानी दिए पैसे तीन पर्स र हेर्नुहोस् तपाईँले यहाँ हाम्रो चारवटा ट्याङ्की दमकल खाली हुँदा पनि निमाउनु सकेको छैन अझै ट्याङ्करमा पानी भरि ल्याएर दमकलमा पानी ट्रान्सपोर्टेसन गरिरहेको छ, हेर्न सक्नुहुन्छ तपाईँहरूले? सक्दैन यो मेरो विचारमा, पानी ट्याङ्कर ल्याएर पो हाल्ने रहेछ होइन? दमकलको पानी सके ट्याङ्करबाट ल्याएर फेरि हालेर निभाउनु खोजिरहेको छ। यो अझ पनि निम्दैन ल मेरो, यो अझै दमकल दुई तिनवटा दमकल चाहिन्छ। दमकलको पनि पुरै पानी हालिसकेको छ र दम ट्याङ्कर फेरि जानु लागिसकेको छ। तपाईँहरू हेर्न सक्नुहुन्छ बल्ल भने आगोमा हल्का नियन्त्रण भन्ने पाएको जस्तो लागिरहेको छ, तर निम्न चाहिँ अझैसम्म निभेको छैन। यो निम्दैन क्या, यो ग्यास निस्किनु थियो त्यो भन्यो। मलाई त यहाँबाट हेर्दा त त्यही माटो ढिका जस्तो मात्रै देखिरहेको छ, जमिन मुनि त्यो फोहोर मैला फाले पहिला यहाँ, अनि त्यसबाट गाडीको फोहोरहरूबाट ग्यास निस्किरहेको। तपाईँ हेर्न सक्नुहुन्छ नेपालमा कसले भनेको ग्यास छैन भने कसैले बालेर गछ है, गर्मीले पनि हुनसक्छ नि। गर्मीले त त्यता के त्यस्तो पानी चिस्केर गर्दै यस्तो पछि गोर्खा पत्रहरू धेरै तात्यो भने हल्का त्यही हुन सक्छ, सट्टा सल्किने मात्रै हो। त्यही माथि अघि त हावा पनि लागेको थिएन त्यस्तो सल्किने। ल हस् त अब हामी जान्छौँ, यो अझै निम्दैन यो, अब हामी जान्छौँ यहाँ यहाँबाट। चारवटा पाँचवटा दमकल आइसक्यो, अर्को आइसक्यो, दमकल आइसक्यो, पारुफुलवाला दमकल, अब चाहिँ निमाउँछ होला सायद। भर्खर एउटा दमकल आइरहेको छ, यो दमकल हो, यो त फोहोर उ गर्ने निमाउने होइन, यो पानी दमकल त भर्खर आइरहेको छ। ए ल दमकल चाहिँ भर्खर आइरहेको रहेछ है, यो यो दमकलकै काम जस्तै गरे थियो सेले फोर त्यो आर्मी फोर्सहरूले त्यो पानीमा त्यो के के मिसाएर हान्छ नि मान्छेहरूले, त्यस्तो चाहिँ होला क्या, केमिकल त्यो हालेर हान्ने चाहिँ होला। तर यो त्यही हो, पक्कै पनि 100% ग्यास थियो पहिला, अनि दमकलको त मोटो पाइप हुन्छ नि दुई तिनजना, तर त्यो दमकल आएर खासै काम लाग्यो जस्तै फर्क एउटा त्यस्तो ल्याएको हुन्छ उताबाट आएर बल्ल दमकल आयो, दमकल आयो बल्ल, ए उताभित्रबाट लाग्छ यो साउन्ड त अहिले अगाडिको भिसनले गर्नु कस्तो के नलागेको है यहाँ ग्यास भनेर है, के त केही लागेको छैन होला क्या, रेन्जरहरू क्या मा फायर रेन्जर भने त्यतिको भन्छ उसलाई कति ट्रेनिङ ल्याएको हुन्छ, यस्तै योभन्दा ठुल्ठुलो आगोमा गयो ट्रेनिङ लिन्छ यहाँ, अब केही छैन प्रुफ देखाउँछ होला नि। अब गाडीका मान्छे थाकेर जामामा निमाउँछ नि, त्यो दमकलले हाले हेर्नु न, दमकलको पाइप हेर्नु न कत्रो छ, यसको भन्दा दुई तिन गुणा ठुलो छ, एउटा पाइप दुई दुई तिनजनाले उचाल्नु पर्ने। 20 मिनट त भइसक्यो, बल्ल त एउटा फायर रेन्जर आयो, त्यसको हेर्न त्यो एकजना मान्छेलाई त उडाउन सक्ने क्षमता हुन्छ त्यसमा फुल फोर्स हाल्यो भने। ल
लगाएर झन् आगो लगाएको थिएँ ऊ मुटापट्टि कत्रो सल्किसक्यो हो त्यसमा ग्यास छ क्या अर्को अर्को पत्रकार कुन कुन उसको पत्रकारहरूलाई यिनीहरूको पत्रकारले पनि सहयोग गरिरहेको छ सामानतिर बिचरा त्यहाँ पाइप सामान दिइरहेको छ नि ड्रिम जस्तै जति नि यहाँ निम्दैन हेर यता आमा 20 मिनट भइसक्यो मैले खिचेकै मात्र त्योभन्दा अगाडि आज मैले 5-10 मिनट त खिच्दै खिचेन तपाईँ त्यहाँबाट आएकै कतिखेर पत्रकार भनेर सुन्छ म उता बल्कबाट आउँदाखेरि नै निस्केको त्यहाँदेखि आएर त्यहाँ आएर तपाईँ त मभन्दा अलिकति अगाडि मात्र त निमाइदिनु पऱ्यो अल्छी ला जो